गाइज वेलकम फेरि पनि मेरो अर्को ब्लगमा स्वागत छ। म ठिक छु, होप तपाईँ सबैजनाहरू ठिक हुनुहुन्छ होला। आज चाहिँ यहाँ होलिडे होइन, त्यही हो होलिडेमा आज चाहिँ राइड निस्किउँ कि यता उनीकोतिर भनेर चाहिँ मरेर दाइ हुनुहुन्छ, त्यो दाइ पनि ब्लगर नै हो, उहाँलाई पनि सपोर्ट गरिदिनु होला। बेनिस ब्लग छ उहाँको नेम चाहिँ, मैले उहाँलाई डिस्क्रिप्सन नाम पनि राखिदिन्छु। हामी दुईजना चाहिँ आज सिङ्गल चाहिँ उहाँ जाम्नु त आज हुनेको यसो भ्यू पोइन्टतिर भनेर चाहिँ निस्किने लागेको हो होइन। अब म चाहिँ यहाँ खानासाना खाएर रेडी भएर रेडी हुँदैछु, अब रेडी हुन लागेको दाइनी अब खाना खाएर आउन त भन्दै हुनुहुन्थ्यो अघिसम्म, है म्यासेज गरेर आऊ अब भन्नुभयो, त्यही हो अब म निस्किनु लागेको, अब रेडी भएर चाहिँ बाटोमा भेटौँला है त। लगेर म त अब निस्केको रेडी भएर होइन, मेरो चाहिँ अलिअलि मुड अफ छ कि, अब हिजो त्यस्तो हिजो त ठुलै भयो नि त 12-13 बसेको विद्यार्थीहरूलाई त, त्यही भएर अलिअलि खुसी छैन। पास त भयो कि के आयो कति आयो त्यो चाहिँ नभनौँ, अब क्लास चढ्यो विषय चाहिँ लाएन, त्यही हो अब केटा अलिअलि मुड अफ छ, अब यसो बाहिर जाम्रो त आउटलाई भनेर निस्किनु लागेको, त्यही एकटा अब बाहिर गएर भेट्नुपर्छ है। त्यही कुरा अब म चाहिँ अब यहाँ आइसकेँ के भन्छ अरे यो रेस्टुरेन्टमा आइसकेँ, दाइ चाहिँ आत्तिनु भयो कि म चाहिँ यस्तो भयो किन रेस्टुरेन्ट जोगमा छु, अब दाइसँग चाहिँ मेटअप हुन्छ होइन, फर्स्ट राइड हो उसलाईसँग नि, म प्रायः फर्स्ट राइड हिँडिरहेको कि राम्रो मतलब हिँडेको नि त्यही हो। अब बाटो चाहिँ डिटेल थाहा छैन, हामी अब आफ्नै तरिकाले खोजेर बाटो खोजेर जाने हो। आज चाहिँ फ्रेस हुन पऱ्यो कि केटा हो या टेन्सन हुन्छ त या त्यो भए पनि अलिकति एक्सपेक्ट चाहिँ गरेको थिएँ नि त राम्रो रिजल्टको होइन, अब राम्रो रिजल्ट आएन होइन, अब के गर्ने, अब जति आएको थियो तिमी त बुझाएर बस्नु पऱ्यो, विषय लाएन या त्यो आएन, त्यही यो ठिक कुरा भनेको चाहिँ कहाँ हुन्छ यार। दाइ खोइ त दाइ दाइ चाहिँ उहाँ रहेछ कि होइन, मा दाइ त हिरो भएर आज सही हो के छ मेरो दाइ डर पुऱ्याइदिनु डर भन्नाले यस्तो भयो कि, अब हजुर यत्रो बेर छ म हजुरलाई पुरा बसेँ, हजुरले भन्ने बित्तिकै मैले कभर नलागेको बसिदिएँ कि, त्यही भएर जाऊँ न है ल अगाडि आउनु नि त हजुर, त्यही यो केटा अब भ्लग चाहिँ अब सुरु भयो होइन, थुप्रो हुन्छ अब आजको राइड चाहिँ दाइ होइन, म्यापै हेर्ने हो क्या यहीँ हुनुपर्छ क्या यहाँ केटा यार, काल त नमिठो पड्काएर यार बाइक त यार हामीले बाटो पत्ता लगाइसकेको छौँ, अब चाहिँ यता सर है बाइक त ब्रेकिङ के भएको क्या हो, यतै होला यतै होला, पेन्टवटा निस्क्यो केटा मेरो, अब त सिधै हो मलाई थाहा यहाँबाट त सिधै यस्तो लाग्यो कि होइन, एकचोटि त आहु तर
अर्कैसँग आएको कि मैले तातो हेरेको होइन, एक वर्ष अगाडि आएको। बाटो चाहिँ चोरी छ है हिजो। यहाँबाट दोबिला निस्किनु पऱ्यो होइन, दोबिला निस्केर चाहिँ हुनेको निस्किने हो। डेस्टिनेसन त हाम्रो त हो, हामी त दोबिलाबाट निस्केर जान मिल्छ भनेर आएको। यहाँ फेर्दाखेरि चाहिँ यहाँ होइन बाटो बन्न लाग्यो चाहिँ ठिक छ केटा हो। ल बाटो त पत्ता लाग्यो होइन, त्यही हो अब दाहिने अगाडि अगाडि छ, सिधै हिँड्नु अरे सिधै। यो बाटो नछोडी गए पुग्छ अरे के, यो बाटो नछोडी गए पुग्छ अरे, यो बाटो नछोडी गए पुग्छ अरे। डट्न नसकिदि कि केटा हो, जति नै मैले भने पनि यार कसरी लिएर हिँड्छु नि दाइले यार। भयो कस्तो मजा भइरहेको यतिको चाहिँ हुनु पऱ्यो केटाहरू, मेरो चिनेको दाइहरू साथीहरू चाहिँ हुनु पऱ्यो कि, यसो हिँड्नलाई पनि सजिलो होइन। आइसक्यो हामी चाहिँ होइन, यो भ्लग हाल्दैछु अब आउने आउने नयाँ भ्लगरहरूलाई पनि सजिलो हुन्छ नि त होइन, यो बाटो देखाइदिएर जाम जस्तो अफेर त पर्दैन नि, कस्तो लास्ट पर्छ यहाँ केटा यहाँ के भयो त हिजो पानीमा भिज्यो अलिअलि। आमा दाइले त होइन बाइक कुदाखा कि के कुदाखा हो यति छिटो कुद्ने यहाँ सकिन त केटा हो यार, यहाँ गाडी भिजिरहेछ कि टायर फेरि लाग्छ होइन। ए दाइ तिमी कहाँ गयौ, यहाँ म यहाँ सिटको मजाले हिँडेको यहाँ दाइ, यहाँ तिमी कहाँ हो भन्थ्यो क्या हो यार, 256 हजुर कतिको, मैले त फालिदिइसकेँ क्या भिडियो त, एउटा लङ क्लिप लासी भइयो बाटो त अनि यस्तो रहेछ होइन, अस्ति कासीकोटको त योभन्दा भइरहेको थियो यार होइन। आज मलाई राइडिङ कस्तो रमाइलो त भएको तर फेरि के हेलमेट नमिलेको हो कि के भएको, कस्तो अप्ठ्यारो भइरहेको यार केटा यार। डटलाई जब सकिन्न के अरे पछाडि नहेरेको हात बाटो बताउने यार, बाटो त केटा हो यस्तो रहेछ नि त अनि अनि त हामीलाई पाइ पर्दैन, म किन आउँछु नि क्यार चिन्नु भयो, बाइकको ब्रेक ठिक छैन क्या होइन, चेकअप भन्दा पनि भरे चाहिँ यार फेरि अस्ति भर्छ अरू सिङ हातले लिएर आएको, यो ब्रेक कस्तो ट्याङ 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 गरिरहेको थियो हान्दाखेरि कुदाइन्छ यार, कुदायो नि बाइक त कसम।
डटसँग त हिँड्नु त गाह्रो रहेछ केटा यार। यस्तै रिडाड हानेको फर्स्ट टाइम हो, त्यो डट त चाहिँदो रहेछ यार भगवान्लाई त। बाटो यार हेर्छ खुट्टा बिस ठाउँमा सोधेर जाइसक्यो क्या हामी आज। यस्तै बाटो भयो अरे होइन, त्यही हो हामी कहाँ आएर म थाहा होइन। त्यही हो बाटो यतापट्टि ठिकै छ के, यता यता ठिकै छ, अघि त्यहीँ त्यतातिर अलिअलि अपडेट थियो, त्यही पनि त्यस्तै यता चल्छ। दाइ चाहिँ अब अगाडि हो सधैँ, अब मात्रै पछाडि एकदम दाइले धुलो फाल्यो कि या दाइ यार। तपाईँले यो भिडियो हेर्ने बेलामा आफै देख्नुहुन्छ म कति धुलो फाल्दै आएको भनेर यार। चाहिँ सम्भव रहेछ कि, तर अब हिँड्न त ठिकै छ त्यतिको, तर डट भएको चाहिँ अझै बढी कम्फर्ट हुन्छ दाइ। यस्तो इजी यहाँ यो के आयो यो ठाउँको नाम भगवती चौताराबाट चाहिँ कास्की भगवती चौतारा रे, यतापट्टि यहाँ देखेको देखेन, हेलमेट पनि देखाएको यार देख्छु तुगेन। यहाँ इसी नम्बर यताबाट चाहिँ जाने गऱ्यो होइन, त्यो भ्लगमा हेरेर आउनु होला। त्यही हो अब बाटो कस्तो थाहा, ए भाइ क्यारेको हो ए बाटो जाने कताबाट छिटो पर्छ, यताबाट गए हुन्छ भनेपछि त्यो माथिको डाँडो निर्मल पोखे, त्यो माथिकोबाट निर्मल पोखरी होइन ए ए जाम जाँदा पिचबाट भयो त आउनु त। हुन्छ हुन्छ आन्टी ल धन्यवाद। त्यो त हामी त अब यो राई हिँडेको बाटो हिँड्ने यार मिल्छ रहेछ बाटो त होइन। आए हुन्छ यार घुम्न यार, अस्ति कासीकोटको भन्दा त बिसेको छ यार ठाउँ दुर कस्तो हो, होप रमाइलो छ भनेर हिँडेको यार, रमाइलो होला नि अब यार यस्तो यार, यस्तो टाढाको बाटो त रमाइलो त हुन्छ नि होइन। सही हो बाटो अब देखाइदिएर खाइदिएर होइन केटा हो, त्यो बाटो हेरेर चाहिँ आऊ ड्राइभ पछाडि हुनुहुन्छ खालि केटा केटा उनीहरू भएन, केटी हो केटी हो ल अब केटी केटीको राइड मात्रै हुन्छ नि होइन, केटाहरू मात्रै हुँदैन आउने भयो त यता पनि यसो भग हेरेर आऊ है, रमाइलो छ होस् पानी पर्छ क्या पानी त ठिक छ कि केटा हो घुमाउनुलाई त टाढा रहेछ क्या यार, त धेरै लङ राइड नहानेको पानी भएर होला चलाउनु त मजा हा। नेपालको झन्डा यार हाम्रो गौरव हाम्रो सान यही हो हाम्रो पहिचान, यहाँ चाहिँ ठाउँ रहेछ होइन कताबाट भयो यार। बाटो त कति हो गाइज, म यहाँ ठ्याक्कै अब उता यो भुनिकोट जाने उसतिर छु होइन, कस्तो होला ठाउँ त थाहा छैन। यहाँ दा यहाँ जिब्रो ढुङ्गाको यो चाहिँ यो ठाउँ हो, यो यहाँ चाहिँ जिब्रो चाहिँ देखेको छ अरे क्या यहाँ कता हो। त्यही हो अब यहाँ म जाँदैछु, यहाँ सिँढी छ है सट्ट पुहार भइहाल्यो, यतापट्टि पुहार भइहाल्यो यो, म चाहिँ यता यहाँ जाँदै छु यहाँ दाइ छ है दाइ नि हो, यतापट्टिबाट चाहिँ दामी देख्थ्यो होला होइन जिब्रो निस्क्यो। अनि अघि त बाजे त जिरो ढुङ्गा भन्छ
कता हो खै यहाँ केही पनि छैन त यार, त्यही हो बुरु पोखरा बुरु यहाँबाट मस्त देखिँदैछ कता हो नाम चाहिँ जिरोढुङ्गा, यहाँ जिरो देखि खाने कुरा थियो त्यही देखाइदिउँ कि हजुरहरूको माछ भनेर हो, त्यही भएर पानी पर्न लगाएर बुरु यार यार यता पानी यतापट्टि पानी पऱ्यो यतापट्टि पानी परेन, मैले अस्ति पनि भन्दिनँ अस्तिको ब्लगमा पोखरामा त के हुन्छ भनेर, त्यही हो बाटो त यहाँबाट वहाँबाट यहाँ हुन चाहिँ लाग्यो होला आधी घन्टा 35 मिनट 40 मिनट जति त्यस्तो लाग्यो होला, समथिङ त्यति लाग्यो होला, अब यहाँबाट चाहिँ लाग्छ होला त्यति नै, त्यही हो यो भिडियोहरू चाहिँ रमाइलो गरिदिनु होला, कत्रो छाङ्गो हो यहाँ त यार, कता गुल्टिने भन्नु पऱ्यो नि यार वहाँ हेर न कस्तो उस छ यार, त्यही गाई चाहिँ अब यहाँबाट चाहिँ हिँड्नु पऱ्यो, दाइ चाहिँ यता भिडियो बनाउँदै हो यहाँ बाइकहरू यहाँ छ हाम्रो, यहाँ चाहिँ ठाउँ रहेछ अलिअलि, त्यही हो अब यहाँबाट कति लाग्छ अब त्यही टाइम लाग्छ त्यति लाग्छ होला, तर आउन चाहिँ बवाल भयो यार पोखरा, हामी बस्नु त कता हो हामी बस्नु त कता हो कता हो यार, म त बिर्सियो बिग्नेस त होइन त्यो के हो यार मलाई थाहा छैन यार, बवाल रहेछ त ल यहाँ हिँड्नु पऱ्यो केटा, अब यहाँ दाइ छ हाम्रो यी दाइ निस्किनु ल, कस्तो राम्रो लाग्यो यार घाम यार, बवाल लाग्यो त मलाई त, अनि यहाँ आउनु हुँदैछ केटा, म त स्ट्रेस मुक्त हुन आएको नि त, त्यही हो सही होला यहाँबाट सिनको मजाले गएँ, यहाँबाट चाहिँ म चल्दै छान्छु अब जाम ल केटा हो, अब यता आइसक्यो यहाँबाट आइसक्यो, 8 किमीहरू लामगादी भनेको त होइन, लामगादी भनेको 8 किमीटर लाग्छ अरे यहाँबाट होइन, अनि डाँडा भन्छ नि हो यस्तै रहेछ हेर्दा त यहाँ बबाल लाग्यो नि त ठाउँ त, जता हिँड्यो त्यही बबाल लाग्यो होला खाइ अन्त के भएको, दाइ चाहिँ अगाडि लगाइसक्नु भयो होइन, अब कति म मात्र अगाडि हिँड्नु दाइलाई पनि अगाडि हिँड्नु दाइ जस्तो दाइको राइड हेरौँ न सही हो, दाइले उहाँ के के भइरहेको थियो भिडियोमा मैले हात के छेर पनि देखिरहेको सही हो, दौडाएर भन्दा यत्तिकै रमाइलो खाल्छ हेर्न ए भाइ जाम आउनु आउनु ए देखियो नि केटा ल सिचुएसन देखियो यार, यसो खुसी लाग्यो अब यहाँबाट त लाग्दैन होला त्यही आधी घन्टा लाग्छ, आधी घन्टा लाग्दैन त्यही 15-19 मिनट लाग्छ त्यही हो, र अब नानीहरू सर के हो म त रङ्गो आयो क्या दाइ त आएन त यार, माथि नै आइसक्यो क्या यार, म तँलाई झर्दिएँ उता आइसक्यो जाने खास सायद, अफरोड छ यार त्यस्तै टायर त निस्किन्छ त यार, बाइक जस्तै हुन्छ क्या यहाँ डट्टा त केही भएन मेरो लागि त के पनि भयो नि त यार, बाटो त यस्तो यस्तो छ यो त केही होइन, अब तल यस्तो थियो नि यार भिडियो गर्न मिल्दैन अलिकति त, अब साधनहरू हेरिरहने होला हेरिरहने हो साधन
तो हामी आइ सक्यौ हैन यहाँ साधन राखेर चाहिँ अब यता मास्टर लाइ सक्यौ यहाँ दाइ हुनुहुन्छ है मैले भन्थे नि अघि यत्रो बेरसम्म आएको दाइ त्यही हो कि बिहान गएन यो दाइ हो दाइसँग भेटेर चाहिँ एकदम खुसी लाग्यो होइन त्यही हो अब यहाँ तलतिर बाइक बाइक राखेर चाहिँ अब यता चाहिँ हामी बाइक लिएर हिँड्न कि अब किन हिँड्नु एकछिन त हिँड्नु त पऱ्यो नि होइन त्यही हो अब माथि गएर भेटौँला त्यही कुरा हामी जाइसक्यो होइन अब यहाँबाट चाहिँ अलिकति टाइम लाग्छ साधन त आउने बाटो छ कि तर पनि हामी अब हिँड्दै आयो क्या यसो के साधन कति हिँड्ने साधन भाइ अब यसो हुन्छ नि अब यत्तिकै दाइरमा यहाँ दुईजना मात्रै हौ त रमाइलो भयो है दुईजना मात्रै आएको केटाहरूसँग राइड ठुलै राइड हिँड्ने यस्तै भयो कि होइन दाइ हेलो भाइलाई पनि माया गरिदिनु होला भाइको च्यानललाई सर सेयर सब्सक्राइब लाइक गरिदिनु होला है त सबैले ल दाइलाई पनि धेरै माया भाइको तर्फबाट त्यही हो ल अनुप आएन के अरे अब के गर्छौ नेक्स्ट राइड अब राइड हिँडिराखिन्छ अनि त्यही बेला चाहिँ अब अनुप पनि है मेरो दोस्रो भ्लगमा कलुवा भ्लग भन्दै भनेको थिएँ नि हो तिनी चाहिँ आएनन् कि आज यो दाइसँग हिँडिरहेको थिएँ त्यही हो यहाँ त चौर रहेछ यहाँ त अब यो पिकनिक सिकनिक आउने उस रहेछ क्या ड्राई स्पोट के भन्छ त्यसलाई ड्राई पिकनिक आउने ठाउँ चाहिँ रहेछ यहाँ आउँदा हुन्छ अब कोसँग आउने हो पार्टनरसँग आउने हो कि केटाहरूसँग आउने हो कि फ्यामिलीसँग आउने हो कि आफ्नो खुसीले सही हो माथि गएर भेट्नुपर्छ अब त्यही हामी यहाँ चौरमा आइसक्यौँ गाइज होइन यही चाहिँ हुनिकोटको यो विशेषता हानेको यही टा यहाँ बस्नलाई ड्राई पिकनिक गर्ने ठाउँ रहेछ यो त्यही हो आउन चाहिँ ठिक छ बाटो पनि खासै टाढा छैन टाढाबाट आए हुन्छ पोखराको भए पोखराबाट भए आए हुन्छ पोखराबाट त्यही एक घन्टाको हारिमा आइन्छ कि एराउन्ड त्यही हो यहाँ चाहिँ यस्तो हुनिकोटको चाहिँ यही रहेछ होइन विशेषता अब हामी चाहिँ बस्यो यहाँ कस्तो भयो त हुनिकोट यस्तो बवाल लाग्यो है जोस यसरी जोडीसँग आउने कि ड्राई पिकनिक आउँछ बवाल हुँदैछ है यत्तिकै आवाएर हिँड्दा अलिकति जोस मजा नहुँदैछ जोस भ्यू चाहिँ यहाँबाट चाहिँ बवाल देख्छ पोखराको चाहिँ सबै सिटीकै है जस रमाइलो लाग्यो दाजुभाइको सिनसानतिर गफ भयो पहिलो भेटघाट नि हो रमाइलो चाहिँ भयो होइन एकदम बवाल भयो ल त्यही हो ल अब यहाँ यसो फोटोसोटो हान्नु पऱ्यो होइन अनि अब त्यही हो तलबाट फोटो खिच्नु पऱ्यो एउटा यार सही हो त्यही हो अहिले चाहिँ हामी अब निस्क्यो यहाँबाट चाहिँ अब यही यो हुनिकोटको विशेष देखियो क्या ड्राई पिकनिक बेस्ट फर हुनिकोट अब यहाँ दाई चाहिँ अलिक निराशावत हुनुहुन्छ त्यही हो ए आउन चाहिँ आउन ठिक छ यहाँ यो नआउन चाहिँ हुन्न अब त्यही हो बाँकी कुरा त मैले अहिले आउँदा आउँदा भनिसकेको के अरे के आउने कसरी आउने भनेर अब हामी चाहिँ यहाँबाट झर्न लागेको एक घन्टा आधी घन्टाको गफ गफ पछि चाहिँ हामी यहाँ झर्न लागेको ल ठिक छ त्यही हो सो गाइस आजको भ्लग चाहिँ यति नै हो होइन अनि दाई र म चाहिँ मुस्ताङ चोकबाट छुट्टियौँ दाई चाहिँ उता जानुभयो उता काजी पोखरीतिर म चाहिँ सिरानचोकतिर आएँ त्यही हो आजको भ्लग चाहिँ अब त्यही हुनिकोटको पनि चाहिँ त्यही मेनली भनेको चाहिँ ड्राई पिकनिक गर्नलाई चाहिँ बेस्ट रहेछ अनि साथीहरूसँग गएर यसो गएर बसौँ भ्यूहरू हेर्न चाहिँ ठिक छ कि होम नाइट बस्न त्यहाँ अब नाइट आउट बस्न ठिक छ कि तर होमस्टे चाहिँ छैन है त्यही हो गाइज भ्लगमा अब भन्ने कुरा त्यही हो अब त्यही हो गाइज अब हुनिकोटको कुरा चाहिँ अब नेक्स्ट भ्लग चाहिँ दुई दिन पछि आउँछ कतै गयो भने चाहिँ खिचेर हाल्छु यो भिडियोहरू चाहिँ इन्जोय गरिदिनु भयो होला थ्याङ्क यू टेक केयर अल अफ यू माया गरिदिनु होला है फेरि आउने भिडियोहरूलाई पनि